यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। अर्थमन्त्री जनार्दन शर्माद्वारा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ। उपत्यकाका सबै खोला तथा नदीमा फोहोर पानी प्रशोधन केन्द्र विस्तार गरिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। हवाई प्रतिबन्धमा रहेको नेपालबारे पुनर्विचार गर्न युरोपेली संघको प्रतिनिधि मण्डल नेपाल आउने। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा गैराती अधिक वर्षा मापन। आगामी बुधबारसम्म पानी पर्ने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। र अमेरिकी संसदका सभामुख न्यान्सी पेलोसी नेतृत्वको प्रतिनिधि मण्डल एसिया भ्रमणमा। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त अर्थमन्त्री जनार्दन शर्मालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले अर्थमन्त्री शर्मालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा सहित संवैधानिक अंगका प्रमुखको उपस्थिति थियो। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिशमा हिजो दिउँसो शर्मालाई अर्थमन्त्री नियुक्त गर्नुभयो। करको दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रवेश सम्बन्धी विषयको अनुसन्धान गर्न राजीनामा दिनुभएका संसदीय छानबिन समितिको प्रतिवेदनले निर्दोष साबित गरेपछि उहाँ पुनः अर्थमन्त्री नियुक्त हुनुभएको हो। अर्थमन्त्री शर्माले हिजै साँझ मन्त्रालयमा पदभार ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ उपत्यकाको पर्यावरण संरक्षण गर्न सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। काठमाडौँको गुहेश्वरीमा निर्मित फोहोर पानी प्रशोधन केन्द्रको हिजो उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले पर्यावरण संरक्षण गरी उपत्यकावासीको स्वच्छ वातावरणमा बाँच्न पाउने हक सुनिश्चित गर्न सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले पर्यावरणीय स्वच्छता कायम गर्नका लागि उपत्यकाका सबै नदी तथा खोलाहरूमा फोहोर पानी प्रशोधन केन्द्र को स्थापना गरिने पनि बताउनुभयो। उहाँले बढ़दो जनसंख्या र अव्यवस्थित बसोबासका कारण प्रदूषित बन्दै गएका उपत्यकाका प्रमुख नदीहरूको संरक्षणका लागि सरकारले विभिन्न स्थानमा पानी प्रशोधन प्रणालीहरू निर्माण गरिरहेको बताउनुहुँदै ती प्रणालीहरूको निर्माण सम्पन्न भएपछि बागमती लगायतका नदीहरूमा कम्तीमा नुहाउन सकिने स्वच्छ पानी बग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले उपत्यकाका नदीहरूको संरक्षण गरी सफा पानी बग्ने बनाउन सके विश्वभरका हिन्दूहरूको आकर्षण बढ़ने र धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने बताउनुभयो। कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले प्रशोधन केन्द्र सञ्चालनमा आएपछि पशुपतिनाथ मन्दिर भन्दा माथिका बस्तीबाट विसर्जन हुने सम्पूर्ण ढल तथा फोहोर पानी प्रशोधन भएर मात्रै बागमतीमा जाने बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले सातै प्रदेशका राजधानी शहर सहित देशभरका प्रमुख शहरी क्षेत्र भएर बग्ने नदीहरूको अध्ययन गरी सबै ठाउँमा फोहोर पानी प्रशोधन केन्द्र स्थापना गर्ने लक्ष्यका साथ काम भइरहेको जानकारी दिनुभयो। दैनिक 3 करोड़ 24 लाख लिटर फोहोर पानी प्रशोधन गर्ने क्षमताको प्रशोधन केन्द्रमा गोकर्णेश्वरदेखि गुहेश्वरीसम्मको ढल प्रणाली जोडिएको छ। प्रशोधन केन्द्रमा फोहोर पानीमा रहेका जैविक ठोस पदार्थबाट बायोग्यास उत्पादन गर्ने तथा सोही बायोग्यासबाट विद्युत उत्पादन गरी प्रशोधन केन्द्रका लागि आवश्यक झण्डै 50% विद्युत आपूर्ति हुनेछ। यस्तै प्रशोधन केन्द्रबाट दैनिक करिब 8 टन हानिरहित स्लज वा खेतबारीमा प्रयोग गर्न सकिने मल समेत निस्कने खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव मणिराम गोयलले जानकारी दिनुभयो। यसअघि 2001 मा निर्माण भई सञ्चालनमा रहेको दैनिक 1 करोड़ 62 लाख लिटर पानी प्रशोधन क्षमताको प्लान्टको हाल प्रविधिमा सुधार तथा स्तरोन्नति गरी हाल दैनिक 3 करोड़ 24 लाख लिटर फोहोर पानी प्रशोधन गर्न सक्ने बनाइएको हो।
सभामुख अग्निप्रसाद सापकोटाले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक 2079 प्रमाणित गर्नु भएको छ। नागरिकता विधेयक प्रतिनिधि सभामा उत्पत्ति भई संघीय संसदबाट पारित भएको हो। अब यो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिशमा निर्मल राज काफ्लेलाई संघीय गणतन्त्र ब्राजिलका लागि आवासीय राजदूतमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनताले सहजता महसुस गर्ने गरी कार्य गर्न मन्त्रालय मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा हिजो आयोजित वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठकमा संचार मन्त्री कार्कीले समयको माग अनुसार नयाँ प्रविधिको विकास र उपभोग गर्दै त्यस दिशामा समर्पण र इमानदारी का साथ अगाडि बढ़न सम्बद्ध निकायहरूलाई निर्देशन दिनुभयो। संचार मन्त्री कार्कीले मन्त्रालय अन्तर्गतका निकायहरूको परिवर्तनकारी प्रयासमा मन्त्रालय र सरकारको आवश्यक सबै सहयोग रहने पनि बताउनुभयो। यो मन्त्रालयको साख वृद्धि हुने गरेर, वृद्धि मात्रै होइन उच्च हुने गरेर काम गर्न र हामी प्रति औँला ठडाएर गुनासो व्यक्त गर्ने ठाउँ नदिनका निमित्त त्यस अनुसार आफ्नो कामलाई अगाडि बढाउनका निमित्त म सबैलाई आग्रह गर्छु। आग्रह मात्रै होइन, त्यस दिशामा अगाडि बढ्न निर्देश पनि गर्छु र मन्त्रालयले, राजनैतिक नेतृत्वले के तपाईलाई सहयोग चाहिन्छ त्यो सहयोग गर्न पनि तयार रहेको कुरा पनि म भन्न चाहन्छु। सूचना प्रविधिको प्रयोगलाई उच्च महत्व दिई टेलिफोन तथा इन्टरनेट सेवालाई सर्वसुलभ, भरपर्दो र सर्वसाधारणको पहुँचयोग्य कसरी बनाउन सकिन्छ यो सधैँ हामी भन्छौं, तर यसलाई कसरी लक्ष्यमा पुग्ने त्यस बारेमा हाम्रो विगतको कुराहरूलाई ध्यानमा राखेर समीक्षा गरेर अगाडि बढ्न सक्यौं भनेदेखि यो हामीले भनिरहने कुरामा हामी त्यो दिशा प्राप्त गर्न सक्छौं भन्ने मलाई लाग्छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य सलोनी सिंह प्रधानले आर्थिक वर्षको शुरूआतमा नै मन्त्रालयले अन्तर्गतका कार्यक्रम तथा योजनाहरूको सफल कार्यान्वयनका लागि शुरू गरेको कार्यले राम्रो प्रतिफल दिनेमा आफू विश्वस्त रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सेवाग्राहीले अनुभूत गर्ने गरी भौतिक प्रगतितर्फ सम्बद्ध निकायहरूले ध्यान दिनुपर्ने बताउनुहुँदै डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनमा विशेष जोड़ दिनुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रिय योजना आयोगका सहसचिव किरण रूपा खेतीले बैठकमा उठेका समस्याहरूबाट सम्बद्ध निकायहरूलाई आगामी दिनमा अगाडि बढ़न प्रेरित गर्ने बताउनुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव उत्तर कुमार खत्री र उपसचिव रेखा पाण्डेले बैठकमा मन्त्रालय अन्तर्गतका निकायहरूको संक्षिप्त कार्य प्रगति प्रस्तुत गर्दै सहजीकरण गर्नुभएको थियो। वार्षिक समीक्षा कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धि बहादुर केसीले रेडियो नेपालको पहुँच अहिले नेपालको 91% जनसंख्यामा पुगेको जानकारी गराउनुहुँदै आगामी दिनमा 100% जनसंख्याले सुन्न सक्ने गरी काम भइरहेको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्थमन्त्री जनार्दन शर्माको छानबिनका लागि गठित संसदीय विशेष समितिलाई कल डिटेल हेर्न नदिएर छानबिन समितिलाई प्रभावित बनाएको आरोप लगाउनु भएको छ। पार्टी मुख्यालय च्यासलमा हिजो आयोजित कार्यक्रममा उहाँले अर्थमन्त्री शर्माको तथ्य बाहिर आउँछ भनेर अर्थ मन्त्रालयले सीसीटीभी फुटेज गायब पारेको पनि दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कला संस्कृति देश चिनाउने गहना भएको बताउनु भएको छ। डोटीको जोरायल गाउँपालिका 2 बोर्डरमा पाल शाक्य बौद्ध गुम्बाको हिजो उद्घाटन गर्नुहुँदै उहाँले नेपाल कला संस्कृतिको धनी मुलुक भएकाले धार्मिक कला संस्कृतिहरूको संरक्षण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले कला संस्कृति बिना मान्छेको जीवन अधुरो जस्तै हुने भएकाले हाम्रा मौलिक कला, धर्म र संस्कृतिको जगेर्ना तथा संरक्षणका लागि युवा पुस्ताहरू सक्रिय हुनुपर्ने बताउनुभयो। निर्वाचन आयोगले सरकारी कर्मचारी वा सार्वजनिक पदमा रहेको व्यक्ति संविधान र कानून बमोजिम राजनैतिक दलको सदस्य हुन अयोग्य हुने पुनः स्पष्ट गरेको छ। आयोगले विज्ञप्ति जारी गरी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल रहेको व्यक्ति तथा कुनै सार्वजनिक पद धारण गरेका कारणबाट संविधान तथा कानून बमोजिम राजनैतिक दलको सदस्य हुन अयोग्य रहेको व्यक्ति कुनै राजनैतिक दलको
दलको सदस्य हुन नसक्ने स्पष्ट गरेको हो। केही दिन यता विभिन्न संचार माध्यमबाट सार्वजनिक रूपमा समेत राजनैतिक दलको सदस्यता वितरणका सम्बन्धमा विभिन्न टीका टिप्पणी, बहस, छलफल, जिज्ञासा, चासो र चिन्ता व्यक्त भइरहेको प्रति आयोगले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले सोही बेहोराको जानकारी गराई उपरोक्त अनुसार भए गरेको पाइएमा प्रचलित कानून बमोजिम कार्यवाही गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहलाई निर्देशन दिएको छ। यसैगरी नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम दर्ता भएका राजनीतिक दलहरूले दलको विधान बमोजिम सदस्यता वितरण गर्दा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14(2) को पूर्ण रूपले पालना गर्न गराउन र यसरी वितरण गरिएको सदस्यता सम्बन्धी विवरण निर्वाचन आयोगबाट माग गरिएको बखत उपलब्ध गराउन सक्ने गरी स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमा नेपाली नागरिकताको प्रमाणपत्र तथा निर्वाचन आयोगद्वारा जारी गरिएको मतदाता परिचय पत्रको आधारमा व्यवस्थित र अद्यावधिक गरिराख्ने व्यवस्था मिलाउन राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम सबै राजनैतिक दलहरूलाई निर्देशन गरेको छ। यूरोपेली संघ ईयूको कालो सूची हवाई प्रतिबन्धमा रहेको नेपालबारे पुनर्विचार गर्न ईयूको प्रतिनिधिमण्डल नेपाल आउने भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मूल्याङ्कनमा नेपालले औसत भन्दा राम्रो नतिजा ल्याएको र हवाई सुरक्षा मापदण्ड कार्यान्वयनका विषयमा नेपाल विश्वको औसत भन्दा उच्च अवस्थामा देखिएपछि ईयू बिना शर्त नेपाल आउने भएको हो। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले यूरोपेली संघ ईयूले नेपालको हवाई क्षेत्रलाई छिट्टै उडान सुरक्षाको कालो सूचीबाट हटाउने बताउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हिजो आयोजना गरेको आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम सम्बन्धी पत्रकार भेटघाट कार्यक्रममा उहाँले छिट्टै नेपाललाई ईयूले उडान सुरक्षाको कालो सूचीबाट हटाउने विश्वास व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले हालै गरेको अडिट अनुसार नेपालको हवाई क्षेत्रले राम्रो प्रगति गरेको पनि जानकारी गराउनुभयो। संघीय संसदको महिला तथा सामाजिक समितिले राणा थारूलाई थारू आयोगको कार्यक्षेत्रबाट अलग गर्नुका कारण लिखित रूपमा जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। थारू आयोगको वार्षिक प्रतिवेदनका सम्बन्धमा छलफल गर्न हिजो सिंहदरबारमा बसेको समिति बैठकले प्रदेश तहमा राणा थारूलाई थारू आयोगको कार्यक्षेत्रबाट अलग गरिनुको कारण लिखित रूपमा समितिलाई जानकारी गराउन निर्देशन दिएको हो। समितिले सिक्कलसेल एनिमिया तथा थालासेमिया जस्ता रोगको उन्मूलन गर्ने गरी कार्ययोजना बन्न नसक्नु को कारण र थारूहरूको बाहुल्य क्षेत्रमा थारू आयोगको कार्यालय स्थापना नगरिनुको कारण 15 दिनभित्र लिखित रूपमा समितिलाई जानकारी गराउन पनि थारू आयोगलाई निर्देशन दिएको छ। देशभर हिजो 620 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 2651 नमूनाको पीसीआर परीक्षण गर्दा 496 र 3195 नमूनाको एन्टिजेन परीक्षण गर्दा 124 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। हिजो संक्रमित 297 जना निको भएका छन् भने संक्रमित 1 जनाको मृत्यु भएको छ। हाल मनसूनको न्यूनचापीय रेखा पश्चिमतिर सरदर स्थान, आसपास र पूर्वतिर सरदर स्थान भन्दा केही उत्तरतिर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती गण्डकी प्रदेशका केही स्थानमा अहिले मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने बाँकी प्रदेशका थोरै स्थानहरूमा पनि वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँका केही स्थानमा गए रातिदेखि नै वर्षा भइरहेको छ। महाशाखाले आज बिहान जारी गरेको 3 दिनको मौसम पूर्वानुमान बुलेटिनमा देशभर आगामी बुधबारसम्म पानी पर्ने उल्लेख छ। देशका केही स्थानहरूमा गए राति अधिक वर्षा मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभाग का अनुसार झापाको दमक, उर्लाबारी, शनिश्चरी आसपास अधिक वर्षा भएको छ। यसै गरी सुनसरीको इटहरी आसपास अधिक वर्षा मापन गरिएको छ। नदी तटीय तथा डुबान भइरहने होचा भूभागमा उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। बागलुङ, कास्की, तनहुँ, गोर्खा र आसपासका केही स्थानमा अधिक वर्षा मापन गरिएको छ। ती जिल्ला भई बग्ने साना नदीमा आकस्मिक बाढ़ी तथा भिरालो जमीनमा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन विभागले सबैमा अनुरोध गरेको छ।
कैलालीमा कर्णाली नदीले वर्षेनी नयाँ नयाँ ठाउँमा तटबन्ध भत्काउँदा समस्या थपिँदै गएको छ। टिकापुर पार्क, नुक्लीपुर, बंगलापुर, सिमरेनी लगायत दक्षिणी भेगमा कर्णाली नदीले कटान शुरू गरेपछि तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरू त्रसित भएका छन्। ईश्वर साउदको रिपोर्ट। छेउ काटेर पुरै रुख नै ठुलो किनारमा आइसक्यो। यो आवाज हो टिकापुर नगरपालिका वडा नम्बर 5 बंगलापुरका चुनकानु थारूको। उहाँले भने अनुसार कर्णाली नदीले कटान गर्दै गएको खण्डमा अहिले यो वर्षाको समयमा नै कर्णाली नदी गाउँ पस्ने खतरा निकै छ। त्यो ठाउँमा कर्णाली नदीले कटान शुरू गरेपछि त्यहाँका नागरिकहरू निकै त्रसित भएका छन्। नुकुलीपुरकी बबिता घरती मगर। हरेक सुईको घडीमा हामीलाई डर लागिरहेको हुन्छ। नदीको अवस्था हेर्दा पनि मनमा त्रास उत्पन्न भएको छ। बबिता घरती मगर जस्तै कर्मी डाँडाका सिंहराज बुढा मगरलाई पनि वर्षाको समयमा अलि ठूलो पानी पर्ने बित्तिकै निकै चिन्ता लाग्छ। वर्षाको समय सुरुवात हुँदा साथ हामीहरू कर्णाली नदीका यो तटीय क्षेत्रहरूमा बस्ने यहाँका गाउँवासीहरू अत्यधिक रूपमा हामीहरू चिन्तित र त्रसित हुन्छौं। त्यो ठाउँमा कर्णाली नदी पसेपछि नुक्लीपुर र टिकापुर पार्कको त भविष्य नै नरहने देखेकाले स्थानीय तथा नेपाल सरकारले चाँडो तटबन्धन गरिदिएको भए राम्रो हुने बताउनुहुन्छ नुक्लीपुरका दुज बहादुर दरलामी मगर। लगभग 15 फिट भन्दा लामो काटिसक्यो, अहिले झारिसक्यो। त्यही कारण अब त्यो बन्द भनेपछि पछि त भविष्यमा पार्क नुक्लीपुर रहँदैन। स्थानीय सरकार नेपाल सरकारले छिटो भन्दा छिटो तटबन्धन गरिदिए हुन्थ्यो। त्यो स्थानमा यसभन्दा अगाडि रानी जमरा कुलरिया सिंचाई आयोजनाले पानीलाई छेक्न ठूला ठूला स्पर सहितको तटबन्ध गरेको थियो। त्यसले गर्दा त्यो क्षेत्र कर्णाली नदीको पानीबाट केही हदसम्म सुरक्षित भएको मानिन्थ्यो। तर पछिल्लो समय त्यही ठाउँमा पानीको बहाव परेर कटान शुरू गरेका कारण समस्या भइरहेको छ। रानी जमरा कुलरिया सिंचाई आयोजनाका प्रमुख केदार कुमार श्रेष्ठ। पहिला बनाएको सेप भनेर चाहिँ छोडेको क्षेत्रहरू फेरि चाहिँ अब पानीले गर्दाखेरि दुईटा स्परलाई काटिरहेको छ है। अब त्यो ढुङ्गा जान पनि जाँदैन, त्यहाँ फेरि अप्ठ्यारो ठाउँ छ कि लामो स्परलाई चाहिँ के खाइसक्यो, अप्ठ्यारो बनाएको थियो। यस विषयमा टिकापुर नगरपालिकाले के पहल गरिरहेको छ त? टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डङ्गौरा थारू। हामीले अनुगमन गर्ने हेर्ने हाम्रो साधन स्रोतले भ्याएको थियो हामी हाम्रो यहाँबाट गर्छौं। हाम्रो साधन स्रोतले भ्याएन भने त फेरि रानी जमरा छ, रानी जमरासँग उहाँसँग रिपोर्टिङ गरेर फेरि योजना बनाएर नगरपालिका र रानी जमरासँग चाहिँ सहकार्य गरेर हामी कटान र बगानलाई चाहिँ रोक्ने प्रयास हामी जारी राख्छौं। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली। कैलालीबाट लागौं अब धनुषातर्फ। बाल विवाह रोक्न धनुषा जिल्लामा विद्यालय स्तरमा विशेष अभियान सञ्चालन गरिएको छ। जिल्लाका 10वटा पालिकामा रहेका विद्यालयमा कक्षा 8 देखि 10 सम्मका बाल बालिकालाई बाल विवाह विरूद्ध शपथ खुवाउने कार्यक्रम सञ्चालनमा आएपछि बाल विवाहमा 19% कमी आएको सरोकारवाला बताउँछन्। अजय कुमार झाको रिपोर्ट। बाल विवाह गर्नु गराउनु दुवै दण्डनीय अपराध कानूनले माने पनि बाल विवाह हुन नरोकेपछि विद्यालयहरूमा विशेष अभियान चलाएको छ। कक्षा 8 देखि 10 सम्मको विद्यार्थीहरूलाई बाल विवाह गर्नुहुन्न भन्ने मान्यता स्थापित गराउनका लागि विद्यालयहरूमा शपथ ग्रहण कार्यक्रम सञ्चालन गरेको छ। उमेर नपुगी विवाह गर्ने छैन, साथीहरूको बाल विवाह भएमा सहभागी हुने छैन र रोक्ने प्रयास गर्नेछु। धनुषाको 10 पालिकामा कार्यक्रम सञ्चालन गरेपछि बाल विवाहमा 19%ले कमी आएको छ। बाल विवाह रोक्नका लागि गरेको प्रयासका विषयमा लाइफ नेपालका अध्यक्ष सुरैत ठाकुर। जबसम्म किशोर किशोरी आफै पनि यसको बारेमा सचेत हुँदैन तबसम्म यो बाल विवाह रोकिन सक्दैन भन्ने निष्कर्ष आयो। त्यसकारणले खास गरिकन 8 देखि 10 कक्षासम्म पढ्ने किशोर किशोरीहरूलाई नै बाल विवाह निषेधीकरण गर्नका लागि बाल विवाह नगर्ने भन्ने शपथ ग्रहण क्रियाकलापलाई चाहिँ हामीले शुरुआत गरेका छौं। बाल विवाहका कारणले महिला हिंसा बढ़ी हुने गरेको छ भने उमेर नपुग्दै विवाह गर्नाले शारीरिक मानसिक समस्या झनै बढ्ने भएकोले बाल विवाह रोक्न सबैको सहयोग आवश्यक भएको भन्दै पुनः अध्यक्ष ठाकुर बाल विवाहलाई निषेधीकरण गर्नका लागि हामी विभिन्न किसिमका कार्यक्रमहरूलाई लिएर चाहिँ समुदाय स्तरमा चाहिँ हामी पुगेका छौं। 20 वर्ष नपुग्दै विवाह गरेमा बाल विवाह ठहरिने भएकाले बाल विवाह रोकी बाल विवाहबाट हुने अनेकन समस्याबाट जोगिनु आवश्यक रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संसद अन्तर्गतको प्रतिनिधि सभाका सभामुख न्यान्सी पेलोसीले आफ्नो एसियाको भ्रमण शुरू गर्नु भएको छ। सभामुख पेलोसीले संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सिंगापुर, मलेसिया, दक्षिण कोरिया र जापान लगायतका इण्डो पेसिफिक राष्ट्रहरूको भ्रमण गर्ने संचार संस्था रोइटर्सले जनाएको छ। पूर्वी एसियाली राष्ट्रहरूसँगको आपसी सुरक्षा, आर्थिक सहकार्य, लोकतान्त्रिक शासन लगायतका विषयहरू भ्रमणका मुख्य एजेण्डा रहेको रोइटर्सले उल्लेख गरेको छ। चीनको आपत्तिपछि सभामुख पेलोसीको सम्भावित ताइवान भ्रमण पछिल्लो भ्रमण सूचीबाट हटाइएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। मंकीपक्स प्रकोपका कारण अमेरिकाको न्यूयोर्क शहरमा सार्वजनिक स्वास्थ्य संकटकालको घोषणा गरिएको छ। न्यूयोर्क शहरका मेयर र स्वास्थ्य आयुक्तद्वारा संयुक्त रूपमा जारी वक्तव्यमा न्यूयोर्क राज्यमा कुल 1383 जनामा मंकीपक्स संक्रमण पुष्टि भएको उल्लेख गरिएको छ। यो घोषणाले स्वास्थ्य विभागलाई शहरी स्वास्थ्य नियम अन्तर्गत आकस्मिक आदेश जारी गर्न र संक्रमण विस्तारलाई सुस्त बनाउन नियम तथा प्रावधानहरूमा संशोधन गर्न अनुमति दिनेछ। अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले लाइसेन्स लिने, विद्युत खरिद सम्झौता पीपीए गर्ने तर निर्माणमा नगई खोला नदी ओगटेर बस्ने कम्पनीको लाइसेन्स रद्द गर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजद्वारा आइतबार काठमाडौँमा आयोजित कार्यशालामा मन्त्री भूषालले वास्तविक प्रवर्धकलाई प्रोत्साहित गर्न सरकार तयार रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारको पहिलो प्राथमिकता देशमा अधिकतम विद्युत उत्पादन गर्दै आन्तरिक खपत वृद्धि गरी प्रति व्यक्ति विद्युत खपतलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा तुलना योग्य अवस्थामा पुर्याउने रहेको बताउनुभयो। त्यसपछि आर्थिक उत्पादकत्व वृद्धि गर्ने र स्वदेशी खपत भन्दा बढ़ी हुने विद्युत अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने पनि मन्त्री भूषालले प्रश्न पार्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले नेपालको विद्युतको आन्तरिक खपत बढ़ाउन र निर्यात गर्नका लागि विद्युत उत्पादन, प्रसारण र वितरणको लागतलाई घटाउन आवश्यक रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सुशील चन्द्र तिवारी र जल तथा शक्ति आयोगको सचिवालयका सचिव दिनेश घिमिरेले विद्युतको आन्तरिक खपतमा वृद्धि र विद्युत निर्यातबाट राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्ने भएकोले बढ़ी भन्दा बढ़ी विद्युत उत्पादन र प्रसारण लाइनको विस्तारमा जोड़ दिनु आवश्यक भएको बताउनुभयो। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युत व्यापारबाट प्राधिकरणले छोटो समयमै राम्रो आमदानी गर्न सकेको तथ्य प्रस्तुत गर्नुहुँदै विद्युतीय सवारी साधनको प्रयोग, विद्युतीय भान्सा र उद्योग धन्दामा विद्युतको खपत बढ़ाउनु पर्ने बताउनुभयो। साताको पहिलो कारोबार दिन आइतबार नेपाल शेयर बजारको परिसूचक नेप्से उच्च अंकले वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 54.58 अंकले बढ़ेर 2195.10 अंकमा पुगेको छ। यस दिन नेप्सेको कारोबार रकम समेत वृद्धि भएको छ। यस दिन कुल 220 कम्पनीहरूका 1,13,39,476 किता शेयरहरू 4,60,97,91,000 मूल्यमा किनबेच भएका छन्। यस दिन कुल 13 उपसमूह मध्ये वित्त क्षेत्रको शेयर मूल्यमा 31.93 अंकले गिरावट भएको छ भने 12 उपसमूहको शेयर मूल्य वृद्धि भएको छ। आइतबारको कारोबारपछि बजार पुँजीकरण 31 खर्ब 34 अर्ब 47 करोड़ 8 लाख रुपियाँ भन्दा बढ़ी पुगेको छ। आइतबार कारोबारमा आएका विभिन्न 8 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। ती कम्पनीहरूको शेयर मूल्यमा 10% वृद्धि भएको थियो। राष्ट्रिय वाणिज्य बैंकले फुल डबल मुद्दती खाता सञ्चालनमा ल्याएको छ। ग्राहकले यो मुद्दती खातामा लगानी गरेको रकम 6 वर्ष 7 महिना 23 दिनमा 2 गुणा हुने राष्ट्रिय वाणिज्य बैंकले जनाएको छ। सो अवधिको अन्त्यमा बैंकले कुनै पनि शुल्क कट्टी नगरी ग्राहकलाई पुरै दोब्बर रकम भुक्तानी गर्ने भएको छ। यो योजनामा ग्राहकले कुल जम्मा रकमको 90% सम्म कर्जा समेत लिन सक्नेछन्। श्रीलंकाका लागि नवनियुक्त नेपाली राजदूत वासुदेव मिश्रसँग नेपाल चेम्बर अफ कमर्सले आइतबार भेटवार्ता गरेको छ। श्रीलंकामा कार्यभार सम्हाल्न जानु अघि राजदूत मिश्रसँगको भेटमा चेम्बरका कार्यवाहक अध्यक्ष कमलेश कुमार अग्रवालले सार्क, बिमस्टेक जस्ता क्षेत्रीय संगठनको साझेदार रहेका दुई मुलुकबीच व्यापारका लागि अझै पनि ठूलो सम्भावना रहेको बताउनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। अन्डर 20 साफ च्याम्पियनशीप फुटबलमा नेपाली टोली भारतसँग 8-0 गोल अन्तरले पराजित भएको छ। भारतको भुवनेश्वर स्थित कलिंगा रंगशालामा घरेलु टोलीले 36औं मिनेटमा अग्रता लिएको थियो। पहिलो हाफमा 1-0 पछि परेको नेपालले बाँकी 6 गोल दोस्रो हाफमा खाएको थियो। 90औं मिनेटमा 7औं गोल थपिएको थियो। जितसँगै भारतले 3 खेलबाट 6 अंक जोडेको छ। भारत दोस्रो स्थानमा उक्लिएको छ। नेपाल पनि समान खेलमा 6 अंक नै जोडेको छ। नेपाल तेस्रो स्थानमा झरेको छ। 3 खेलबाट 9 अंक जोडेको बंगलादेश शीर्ष स्थानमा छ। हिजै पहिलो खेलमा मालदिप्स र श्रीलंकाले 1-1 को बराबरी खेलेका थिए। अब नेपालले अन्तिम खेल बंगलादेशसँग भोलि खेल्नेछ। अब थप खेल समाचार।
इन्फाले आसन्न महिला साप च्याम्पियनशिपका लागि तयारी तीव्र पारेको छ। इन्फाले च्यासलको रंगशाला र नेपाल आर्मीको भद्रकाली स्थित फुटबल मैदानलाई सहभागी टोलीका लागि अभ्यास गर्नका लागि तोकेको छ। इन्फाले अभ्यासका लागि आवश्यक पूर्वाधारको काम अघि बढाएको छ। इन्फाले च्यासलमा आवश्यक पोल लगायत अन्य पूर्वाधार तयार गर्दैछ। त्यस्तै भद्रकालीको मैदानमा खासै केही गर्नुपर्ने छैन। महिला साप च्याम्पियनशिप यही भदौ 21 गतेबाट काठमाडौँमा हुँदैछ। अब मौसम आज देशभर आंशिकदेखि सामान्य बदलिरही केही स्थानमा मेघ गर्जन सहित मध्यम वर्षा हुने र प्रदेश 1 मध्य प्रदेश बागमती गण्डकी र सुदूरपश्चिम प्रदेशमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस, वर्षा 49 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:27 भयो भने सूर्यास्त भरे साँझ 6:54 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। अर्थमन्त्री जनार्दन शर्माद्वारा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ। उपत्यकाका सबै खोला तथा नदीमा फोहोर पानी प्रशोधन केन्द्र विस्तार गरिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। हवाई प्रतिबन्धमा रहेको नेपालबारे पुनर्विचार गर्ने युरोपेली संघको प्रतिनिधि मण्डल नेपाल आउने। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा गैराती अधिक वर्षा मापन, आगामी बुधबारसम्म पानी पर्ने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। र अमेरिकी संसदका सभामुख न्यान्सी पेलोसी नेतृत्वको प्रतिनिधि मण्डल एसिया भ्रमणमा। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।